यसरी एम्प्टी प्रोजेक्ट क्रिएट गर्नु पर्यो हाम्रो प्रोजेक्ट क्रिएट भयो है अब के गर्ने त हामीले युजुअली के गर्थ्यौं त भन्दाखेरिमा हाम्रो कनेक्सन स्ट्रिङ बनाएर पहिला डाटाबेस कहाँबाट क्रिएट गर्थ्यौं त हामीले म्यानेजमेन्ट स्टुडियोबाट गर्थ्यौं तर अब यसको लागि के गर्नु पर्यो त यसले के गर्ने हो त हाम्रो एसक्यूएल सर्भर जुन छ नि इन्स्टल भएको त्यसलाई नै के गर्ने हो त यसले म्यानेजमेन्ट गर्ने काम गर्छ हाम्रो एसक्यूएल सर्भर भनेको के हो त छुट्टै कुरा हो यो म्यानेजमेन्ट स्टुडियो भनेको के हो छुट्टै प्रोग्राम है एसक्यूएल सर्भर चाहिँ नि हाम्रो के भयो त एक्चुअल सर्भर भयो भने त्यो सर्भरको डाटाबेसहरु रिड गर्ने त्यसमा म्यानिपुलेसन्सहरु गर्ने काम चाहिँ हामीले कहाँबाट गर्थ्यौं त एसक्यूएल म्यानेजमेन्ट स्टुडियोबाट गरिन्थ्यो यो पनि हाम्रो के हो त एसक्यूएल सर्भर डाटाबेस सँगै के गरेको यसले कनेक्सन गरेको हो अस्तिसम्म हामीले यहाँबाट गरिरहेको थियौं अब आज के गर्ने त भन्दाखेरिमा हामीले सिम्पली के गर्न मिल्छ त हाम्रै प्रोजेक्टमा पनि के गर्न मिल्छ त एसक्यूएल डाटाबेस चाहिँ नि हामीले एड गर्न मिल्छ त्यसको लागि के गर्ने त राइट क्लिक गरे प्रोजेक्टमा एडमा गयो न्यू आइटम गर्यो त्यसपछि यहाँ हाम्रो डाटा भन्नेमा गएर एसक्यूएल सर्भर डाटाबेस चाहिँ के गर्ने त हामीले हाम्रो प्रोजेक्टमा एड गर्न मिल्यो अब हामी प्रोजेक्टमा एड गरौँ यसले के भन्छ त यु आर अटेम्प्टिङ टु एड अ स्पेशल फाइल टाइप एमडीएफ भनेको हाम्रो डाटाबेस फाइल भयो to an ASP.NET website. In general, to use this type of item in your site, you should place it in the app data folder. अस्ति नै मैले क्लासमा हाम्रो यो ADO.NET पढाउने बेलामा के भनेको छ हाम्रो यदि डाटाहरु छन् भने त्यो फोल्डर कहाँ कुन फोल्डर भित्र हुनु पर्छ एप डाटा भन्ने फोल्डर भित्र हुनुपर्छ यो के हो त हाम्रो फ्रेमवर्कमै भएको के हो त यो फंक्सनालिटी हो त्यही भएर यो के हुनु पर्यो त हाम्रो डाटाबेसको फाइल्सहरु केही छन् भने त्यो कहाँ हुनु पर्यो एप डाटा भन्ने फोल्डरमै हुनु पर्यो अब यहाँ के आउँछ त एउटा एप डाटा भन्ने फोल्डर भित्र हाम्रो के बसेको छ यहाँ डाटाबेस बसेको छ अब यो डाटाबेसलाई हामीले रिनेम गर्न सक्छौं हैन अब अस्ति ASP.NET के भने यो ASP.NET के रे लोकल भनेर गरे ओके अब यो डाटाबेस कहाँ छ त हाम्रो भन्दाखेरिमा एप डाटा भन्ने फोल्डर भित्र छ हाम्रो प्रोजेक्टको एप डाटा भन्ने फोल्डर भित्र के छ त ढोका लाउनु का हाम्रो डाटाबेस फाइल यो के हो त हाम्रो एसक्यूएल सर्भरको डाटाबेस फाइल है अब यो डाटाबेस कहाँ क्रिएट हुन्छ त यो डाटाबेस हाम्रो एसक्यूएल सर्भरमा चाहिँ क्रिएट हुन्छ तर त्यो सर्भरमा क्रिएट भए पनि हाम्रो फाइल चाहिँ कहाँ स्टोर भइरहेको छ त भन्दाखेरिमा हाम्रो यो फोल्डर भित्र चाहिँ नि डाटाहरु स्टोर हुन्छ अब यो के हो त हाम्रो सर्भर साइडको पार्ट भयो नि त्यही भएर यहाँ के छ हामीसँग एउटा सर्भर एक्सप्लोरर भन्ने के छ त अर्को एउटा टुल छ जसले के गर्छ त हाम्रो डाटाबेस कनेक्सन चाहिँ कहाँ गराउन हेल्प गर्छ त कुनै पनि डाटाबेस फाइलमा अब यो डाटाबेस फाइल हामीले के गर्नुपर्छ त यहाँ सिलेक्सन गर्नुपर्छ अब यसलाई यहाँ गरे पछाडी के भयो त यो हाम्रो कनेक्सन यसैमा भइसक्यो है जस्तै अब यसलाई हामीले यहाँ कनेक्ट टु डाटाबेस गरेर के गर्न सकिन्छ त यहाँ हामीले हाम्रो फाइल्सहरुलाई चाहिँ के गर्न सकिन्छ यहाँबाट सिलेक्ट गर्न सकिन्छ यहाँ त के भइरहेको छ त यो मेरो यहाँ डाटा कनेक्सनमा आइसक्यो यदि यहाँ आएको थिएन भने के गर्नु पर्थ्यो त कनेक्ट टु डाटाबेस गरेर यहाँ के छ हाम्रो डाटाबेस फाइल नेम चाहिँ के गर्नु पर्यो सिलेक्ट गर्नु पर्यो मेरो कुन चाहिँ नि फोल्डर भित्र छ अहिले लोकल डीबी ग्रिड भनेको एप डाटा भित्र के छ त यो ASP.NET लोकल भन्ने डाटाबेस छ दिस फाइल इज अलरेडी इन युज मेरोमा अहिलेदेखि पहिल्यैदेखि एड भएकोले के छ त त्यो कनेक्सन भइसक्यो हामीले यहाँ टेस्ट कनेक्सन पनि गरेर हेर्न सक्छौं अब यो के भयो त हाम्रो सेम यसमा जे कुराहरु हामीले देख्छौं त्यही कुराहरु के हो त एक्चुअली यहाँ पनि के हो त त्यही कुराहरु यो के हो त हाम्रो डाटाबेस नेम हो यो के हो त डाटाबेसमा भएको टेबल भयो अनि यसमा पनि के युज गरेको छ त हाम्रो विन्डोजको अथेन्टिकेसन युज भएको छ कुनै पनि युजर नेम र पासवर्ड हामीले यसमा युज गरेको छैनौं है अब यो डाटाबेस एड भइसके पछाडी हामीले यसमा के गर्नु त कुनै एउटा टेबल चाहिँ हामीले यसमा बनाउन मिल्छ जस्तै एड टेबल गरे भने हाम्रो के हुन्छ त्यहाँ डिजाइन भ्यू खुल्छ तल हाम्रो एसक्यूएल को भ्यू खुल्छ यहाँ डिजाइन भ्यू खुल्यो अब हामी यहाँ एउटा के गरौँ त
टेबल बनाउने काम गरौँ हैन। ल अब यहाँ जस्तै के टेबल बनाउँ त, हामीले अहिले युजर टेबल बनाइरहेछ, अहिलेलाई युजर टेबलै बनाऊ। यो भयो हाम्रो युजर आइडी, इन्टिजरमै हुन्छ। अर्को के एड गरौँ त, एउटा युजर नेम, युजर टाइप अनि हाम्रो पासवर्ड इमेल, सबैको नल हटाइदिउँ। त्यस्तै गरी हाम्रो डाटा टाइप के हुन्छ त, सबैमा क्यार गर्नु पर्यो। यसमा पनि पार्चर, यसमा पनि पार्चर गर्यो, यसमा पनि क्यार गर्यो। ल यो भइसकेपछि हाम्रो के हो त, डाटाबेसको टेबल चाहिँ हामीले यसैबाट बनाउँछौँ। त्यस्तै गरी यसलाई के गरेको छ त्यहाँ प्राइमेरी की अटोमेटिकली पहिल्यै सेट गरेको छ। अब हामीले प्राइमेरी कीलाई के गर्नु पर्यो त, अटो इन्क्रिमेन्ट बनाउनु पर्यो भने यहाँ प्रोपर्टिज ट्याबमा गएर यसको प्रोपर्टिज हामीले चेन्ज गर्न सक्छौँ। जस्तै कुन त आइडेन्टिटी स्पेसिफिकेसनमा गएर के गर्ने त, यसलाई ट्रु गरिदिने। यो ट्रु गर्यो भने के हुन्छ, हाम्रो अटो इन्क्रिमेन्ट पार्ट चाहिँ के हुन्छ त, यहाँ एड हुन्छ है नि। यसरी के गर्न सक्यो त, हामीले टेबल बनाउन सक्यो। अब माथिको टेबलको इक्विभ्यालेन्ट यहाँ के छ त, क्वेरी यहाँ तल बनेको छ। अब हामीले के गर्ने त भन्दाखेरि यसलाई यहाँ टेबल नेम चाहिँ दिनु पर्यो। टेबल नेम के भयो त, टेबल नेम भयो युजर्स, अनि यसलाई अपडेट गरिदिनु, अपडेट डेटाबेस भयो। हाम्रो एसक्यूएल सर्भरको डाटाबेस फाइल चाहिँ कहाँ बनायौँ त, हामीले हाम्रो लोकल फोल्डरमा बनाएर त्यसमा के गर्यौँ त, टेबल पनि एड गर्यौँ। अब टेबल भ्यू गर्नलाई यहाँ रिलोड गरेपछि यहाँ के आयो त, हाम्रो युजर्स टेबल आयो। अब युजर्स टेबलमा हामीले के गरौँ त, डाटाहरू पनि अहिलेलाई फिट गरिदिउँ। यहाँबाट हामीले डाटा फिट गर्न मिल्छ। फर इक्जाम्पलको लागि हाम्रो एउटा एडमिन भन्ने युजर छ, टाइप एडमिन भयो, पासवर्ड एडमिन भयो, युजर नेम, इमेल एड्रेस admin.admin.com। एउटा यो गरौँ, एउटा युजर बनाऊँ, युजर भयो user@user.com। हाम्रो दुईटा युजर छ। अब यसलाई पनि के गर्नु पर्यो त, इन्सर्ट गर्नु पर्यो। रिफ्रेस गरेपछि हाम्रो के हुन्छ, डाटा इन्सर्ट हुन्छ। अब यसलाई हामीले यही के गर्न सकिन्छ, भ्यू गर्न सकिन्छ। अब हाम्रो के भयो त, डाटाबेसमा टेबल पनि एड गर्यौँ, त्यो टेबलमा युजर्सलाई पनि युजर्स टेबल पनि हामीले एड गर्यौँ। अब यही टेबललाई के गर्ने त, हाम्रो ग्रिड भ्यू युज गरेर चाहिँ नि अपडेट र डिलिट गर्ने काम गर्न सकिन्छ। इन्सर्टको लागि अर्कै कुरा छ, हामीले इन्सर्ट कहाँबाट गर्छौँ त, जेनरली कुनै फर्मबाट गर्छौँ भने एडिट र डिलिट चाहिँ हामीले केबाट गर्न सक्छौँ त, डाइरेक्टली यही ग्रिड भ्यूबाट चाहिँ गर्न सक्छौँ। अब हाम्रो यो के हो त, डाटाबेसको पार्ट सक्यो। मैले फेरि एकचोटि रिपिट गरिदिएँ। के गर्न खोजेको त भन्दाखेरिमा हामीले अस्ति नै के गरेको थियौँ त, हाम्रो कनेक्सन चाहिँ कहाँबाट गरेको थियौँ त, हाम्रो एसक्यूएल सर्भरबाट गरेको थियौँ। त्यो सर्भरमा चाहिँ के हुन्छ त, हाम्रो डाटाबेस फाइल चाहिँ स्टोर हुन्छ। अनि त्यो सर्भरमा हामीले एक्सेस गर्नको लागि के थियो त, हामीसँग माइक्रोसफ्ट एसक्यूएल सर्भर म्यानेजमेन्ट स्टुडियो चाहिँ हामीले चलाएको थियौँ। त्यसमा गएर चाहिँ के गर्थ्यौँ त, यहाँबाट यसरी न्यू डाटाबेस गरेर डाटाबेस क्रिएट गरेको थियौँ। डाटाबेस क्रिएट गरिसकेपछि त्यो डाटाबेसमा गएर के गरेको थियौँ त, हामीले टेबलमा गएर टेबलमा गएर हामीले टेबल बनाएको थियौँ हैन। यसरी यहाँ टेबल नेमहरू जसरी अघि उता एड भयो नि, त्यसरी नै यहाँ के गर्दै गएको थियौँ, एड गर्दै गएको थियौँ। अनि त्यो कुरालाई चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरिमा हाम्रो के भन्छ, कनेक्सन स्ट्रिङ बनाएर चाहिँ नि कनेक्सन गरेको थियौँ। पहिला चाहिँ त्यसरी गरेको थियौँ। आज के गर्यो त भन्दाखेरिमा एसक्यूएल सर्भरमा डाटाबेस नबनाइकन कहाँ डाटाबेस बनायौँ त हामीले भन्दाखेरि हाम्रो लोकल फोल्डरमा चाहिँ नि डाटाबेस बनायौँ। त्यसको लागि के गर्ने त, हाम्रो प्रोजेक्टमा राइट क्लिक गरेर यहाँ
एडमा गएर न्यू आइटममा गएर यहाँ डाटा भन्ने सेक्सनमा के छ त एसक्यूएल सर्भर डाटाबेस छ। यो एसक्यूएल सर्भर डाटाबेस चाहिँ हामीले के गर्ने त एड गर्ने। त्यो एड गरिसके पछाडि हाम्रो यहाँ के हुन्छ त एप डाटा भन्ने फोल्डर आफैले बनाइदिन्छ। त्यो भित्र चाहिँ के हालिदिन्छ हाम्रो डाटाबेस फाइल हालिदिन्छ। यही डाटाबेस फाइल युज गरेर चाहिँ अब हामीले के गर्ने त हाम्रो ग्रिड भ्यूलाई चाहिँ नि बनाउन सकिन्छ। त्यसको लागि के गरौँ त एउटा नयाँ वेब फर्म चाहिँ यहाँ एड गरौँ। यहाँबाट वेब फर्म एड गर्ने। यसको नाम चाहिँ नि ग्रिड भ्यू अपडेट डिलिट भनेर भन्ने। यहाँ अब के तान्नु पर्यो त डिजाइन भ्यूमा गएर एउटा ग्रिड चाहिँ तान्नु पर्यो। टुल बक्समा डाटा सेक्सनमा गएर हाम्रो ग्रिड भ्यू चाहिँ एउटा तान्नु। यो भयो हाम्रो ग्रिड भ्यू भयो भने अब ग्रिड भ्यूमा डाटा तान्नको लागि के चाहिन्छ हामीलाई एउटा एसक्यूएल डाटा सोर्स चाहिँ चाहियो। अब एसक्यूएल डाटा सोर्समा चाहिँ के गर्ने त हामीले यहाँ हाम्रो लोकल डाटाबेसलाई चाहिँ के गर्न सकियो त सेलेक्ट गर्न सकियो। अब यसको लागि कनेक्सन स्ट्रिङ कस्तो खालको हुन्छ नि त नाम के छ सर्भर नेम लोकल डीबी स्ल्याश एमएसएसक्यूएल लोकल डीबी भन्ने के हो हाम्रो डाटाबेस सर्भरको नाम भयो हैन अथवा डाटाबेस भएको ठाउँको लोकेसन भयो। अनि त्यसपछि के गर्छ यसले यहाँसम्म अब डीबी फाइल नेम के भनेछ त डाटा डाइरेक्टरी भनेको हाम्रो के भयो डिफल्ट डाटा डाइरेक्टरी एप डाटा भयो। त्यो भित्र के छ त फाइल नेम एएसपी नेट लोकल भन्ने के हो त्यो डाटाबेसको फाइल भयो। कुन चाहिँ फाइललाई एट्याच गर्ने भनेर सोधेको। यो भयो हाम्रो डाटा फाइल भयो। कस्तो खालको फाइल हो त यहाँ यो लोकेसन भएको फाइल भयो। अनि यसमा के गर्ने त इन्टिग्रेटेड सेक्युरिटी युज गर्ने। यसलाई नेक्स्ट गर्न सक्यो। अब कनेक्सन स्ट्रिङको हामीले यसमा नेम पनि दिन सक्यो। यो कहाँ गएर एड हुन्छ त हाम्रो web.config भन्नेमा गएर एड हुन्छ भनेर यसरी कनेक्सन स्ट्रिङको नेम पनि हामीले दिन सक्यौं। अब हामीले यसलाई यहाँ टेस्ट पनि गरेर हेर्न सक्छौं। के आयो त हाम्रो युजर टेबलको डाटाहरु यसमा देखियो। अब हामीले के गर्ने भनेको त यो टेबलमा चाहिँ नि जुन एसक्यूएल जुन डाटा सोर्स हो त्यसले के अपरेसन गर्न सक्छ त हाम्रो इन्सर्ट अपडेट डिलिट अपरेसन चाहिँ गर्न सक्छ भनेर यसमा ओके गरेर नेक्स्ट गरेपछि हाम्रो के हुन्छ त यहाँ क्वेरीजहरु पनि यसमा आएर बस्छ। अब के गर्नु पर्यो त यो डाटा सोर्समा त हाम्रो के छ त हाम्रो सबै एसक्यूएल कमान्ड्सहरु यसैले प्रोवाइड गर्ने। त्यो कमान्डहरु एक्जिक्युट कहाँ हुने भयो त यो हाम्रो ग्रिड भ्यूमा एक्जिक्युट हुने भयो। अब यो ग्रिड भ्यूमा गएर के एड गर्ने त हामीले सिम्पली हाम्रो डाटा सोर्सलाई चाहिँ एड गर्न सक्यो। अब डाटा सोर्स एड गर्ने बित्तिकै के भयो त हाम्रो यहाँ जुन जुन फिल्ड्सहरु हामीले सिलेक्सन गरेको थियौं जस्तै यहाँ हामीले के गरेको थियो त फिल्ड्सहरु सबै फिल्ड्सहरु सिलेक्सन गरेको थियौं। त्यही भएर यहाँ के आयो त हाम्रो टेबल भएको सबै फिल्ड्सहरु चाहिँ नि भिजिबल भयो। हामीले कुनै पनि के गर्न सक्छौं त अस्ति गरे जस्तै हामीलाई कुन कुन कोलमहरु सो गर्ने हो त्यो कोलमहरु मात्रै हामीले यसमा के गर्न सक्छौं त चेन्ज गर्न सक्छौं है सिलेक्सन गरेर हामीले राख्न सक्छौं। अब यसमा पनि के गर्ने त हामीले भन्दाखेरिमा एडिट र डिलिटलाई पनि के गर्दिने त इनेबल गर्दिने। यो भइसकेपछि हाम्रो के आउँछ त अब यो जुन ग्रिड भ्यू छ त्यसमा के आउँछ त दुईटा एडिट र डिलिट भन्ने एउटा लिंक बटन चाहिँ आउँछ। त्यो लिंक बटनमा के गरेको हुन्छ त पहिल्यैदेखि के इनेबल हुन्छ त त्यसमा हाम्रो क्वेरीजहरु इनेबल भएर बसेको हुन्छ। अब हामीले यसलाई सोर्स भ्यूमा गएर हेरौं। सोर्स भ्यूमा के काम भयो रहेछ त्यति धेरै काम गरिसकेपछि के काम भयो हामीले यसमा गएर हेर्न सक्छौं। जस्तै यो ग्रिड भ्यू भनेको हाम्रो के हो त ग्रिड भयो। त्यो ग्रिडको नाम के छ त ग्रिड 1। त्यस्तै गरेर अब यसमा के छ त सबै भन्दाखेरिमा हेर्नु है ल कमान्ड फिल्ड के छ त यहाँ सो एडिट बटन छ अनि सो डिलिट बटन छ। हाम्रो दुईटा कमान्ड्सहरु पनि के गर्यौं त हाम्रो डिस्प्लेमा लिएर आयौं। जस्तै यसलाई मैले यहाँ कट गरेर लास्टमा गएर हाले भने के हुन्छ त के आउँछ त यता लास्टमा गएर आउँछ हैन।
सिम्पली के गरेको त मैले भन्दाखेरिमा यो हाम्रो कोलम्सहरु चाहिँ के गरेको छ, यो ग्रिड भ्यूको लागि डिफाइन गरेको छ। त्यो कोलम्सहरु कस्तो टाइपको छ भनेर पनि यहाँ भएको छ। हाम्रो सबै कोलम कस्तो टाइपको छ भने त बाउन्ड फिल्ड टाइपको छ। मिनिङ के त यो डाटाबेससँग बाउन्ड भएको छ र यसको डिफल्ट के हुन्छ त सबै डाटा फिल्ड्सहरु टेक्स्ट बक्स स्टाइलको हुन्छ। मैले अस्तिको क्लासमा के गराएको थिएँ त सबैलाई भन्दा पनि केलाई एउटा हाम्रो युजर टाइपलाई चाहिँ के गरेको थिएँ त टेम्प्लेट फिल्डमा कन्भर्ट गरेर त्यसमा चाहिँ के एड गरेको थिएँ, टेक्स्ट बक्सको सट्टामा ड्रप डाउन लिस्ट चाहिँ एड गरेर देखाएको थिएँ। त्यही भएर डिफल्टमा के भयो त सबै हाम्रो कस्तो टाइपको हुन्छ त त्यो कोलममा आएको फिल्ड्सहरु, जस्तै यो कोलममा आएको फिल्ड्सहरु सबै के हो त बाउन्ड फिल्ड टाइपको भयो है। त्यो एकछिनमा हेरौँ न। अब फर्दर कोडमा के भएको छ हेरौँ है। यो त सबै के हो त हाम्रो कोलम नेम्सहरु भयो। अब यहाँ के छ त हाम्रो एसक्यूएल डाटा सोर्सको पार्ट हेरौँ। एसक्यूएल डाटा सोर्समा के काम भएको छ भने त मैले के गरेको थिएँ त अपडेट, एडिट, इन्सर्ट भन्नेलाई इनेबल गरेको थिएँ नि। कहाँबाट इनेबल गरेको थिएँ त एसक्यूएल डाटा सोर्सको एडभान्स भन्ने ट्याबमा गएर के गरेको थिएँ त मैले यहाँ जेनेरेट, इन्सर्ट, अपडेट, डिलिट स्टेटमेन्ट गरेको थिएँ। यसले के गरिदियो त अब टेबललाई हेरेर अटोमेटिकली के गरिदिएको छ त्यहाँ इन्सर्ट, अपडेट, डिलिटको क्वेरी बनाइदिएको छ। कसरी बनाएको छ त्यो हेरौँ है। यो हाम्रो के हो त एसक्यूएल डाटा सोर्स भयो। यो के हो त हाम्रो कम्पोनेन्टको नाम भयो। यो कम्पोनेन्ट के हो त हाम्रो एसक्यूएल डाटा सोर्स भयो। अब त्यसमा के रहेछ भने त कनेक्सन स्ट्रिङ। कनेक्सन स्ट्रिङको नाम के छ त ASP.NET लोकल। अब हामीले यहाँ web.config मा गयो भने यहाँ के बनेको छ त ASP.NET लोकल भन्नेमा एउटा कनेक्सन स्ट्रिङ बनाएको छ। यसको प्रोभाइडर नेम के छ त system.data.sql क्लाइन्ट। किन एसक्यूएल क्लाइन्ट भयो? एसक्यूएल सर्भर डाटाबेसबाट आएको भयो। हाम्रो सेम के छ त अस्ति हामीले जसरी कनेक्सन स्ट्रिङ बनाएको थियौं यसको पनि के छ त त्यही हिसाबमा कनेक्सन स्ट्रिङ हामीले यहाँ हेर्न सक्छौं। कनेक्सन स्ट्रिङ डिफाइन गर्यो। त्यसपछि के गरेछ त्यहाँ डिलिट कमान्ड लेखेको छ, इन्सर्ट कमान्ड लेखेको छ अनि सेलेक्ट कमान्ड र अपडेट कमान्ड। के छ त हाम्रो सबै कमान्ड्सहरु यसैमा के गर्दिएको छ त हामीलाई प्रोभाइड गरिदिएको छ। अब हेर्नु यहाँ डिलिट हुने बेलामा के प्यारामिटर चाहियो यसलाई युजर आइडी चाहियो। इन्सर्ट गर्ने बेलामा के चाहियो हामीलाई सबै डाटाहरु के छन् सबै चाहियो। तर यहाँ के छैन भने त युजर आइडी छैन। युजर आइडी के हाम्रो प्राइमेरी की र अटो इन्क्रिमेन्ट भएको कारणले गर्दाखेरिमा हामीलाई त्यसलाई इन्सर्ट गरेर राख्नु आवश्यक भएन। त्यस्तै गरी सेलेक्ट कमान्ड के भयो त हाम्रो सेलेक्ट एस्ट्रिक्ट युजर्स। अपडेट कमान्डमा के गरेछ हाम्रो सबै कुरालाई अपडेट गरेको छ के को आधारमा युजर आइडी को आधारमा। त्यही भएर हाम्रो जेनरल केसमा सधैँ के गर्छौं त डिलिट र अपडेट गर्ने के को आधारमा गर्छौं त युजर आइडी को आधारमा गर्छौं। त्यही कुरा के छ त यहाँ पहिल्यै हामीले एडभान्स अप्सनमा गएर इनेबल गरेको कारणले गर्दाखेरिमा सबै क्वेरीहरु के छ त यही डिस्प्ले भएर आएको छ। अनि यहाँ प्यारामिटर्सहरु के पठाएको छ हेर्नु है। प्यारामिटर्स भन्नाले जुन @ लगाएको पार्ट छ नि यो सबै यो के हो त हाम्रो डाटाबेसमा युज हुने प्यारामिटर्सहरु। ल अब डिलिट अप्सनको लागि प्यारामिटर के पठाएको छ त युजर आइडी पठाएको छ। इन्सर्टको लागि प्यारामिटर हाम्रो युजर नेम, पासवर्ड सबै पठाएको छ। त्यस्तै गरेर अपडेटको लागि के गरेको छ त हाम्रो युजर नेम पनि अपडेट हुनु पायो, युजर टाइप हुनु पायो, पासवर्ड, इमेल सबै अपडेट हुनु पायो नि। र के को आधारमा गर्ने भयो त युजर आइडी को आधारमा गर्ने भयो। यो सबै हाम्रो अपडेट क्वेरीको लागि के हो त प्यारामिटर्सहरु भयो। यसरी चाहिँ के गरेको छ यहाँ एसक्यूएल डाटा सोर्सले चाहिँ हाम्रो कुनै पनि डाटाबेसको म्यानिपुलेसन पार्टहरुलाई त्यही के गराइदिएको छ त इन्क्लुड गराइदिएको छ। अब यति गरेपछि हाम्रो के काम सक्यो त भन्दाखेरिमा एडिट डिलिट गर्ने काम पनि सक्यो, सेलेक्ट हुने काम पनि सक्यो। इन्सर्ट त हामीले कहाँबाट गर्छौं लगइन फर्मबाट गर्छौं है। के रेजिस्टर साइन अप भन्ने फर्मबाट चाहिँ हामीले लगइन गराउनु पर्यो। एडिट चाहिँ हामीले यसैबाट गराउन पनि पाइयो। अब यसलाई एकचोटी हामी एक्जिक्युट गरेर हेरौँ। यहाँ एडिट गर्यो भने हाम्रो के आउँछ त्यहाँ यसरी एडिट चाहिँ हुनु पर्यो। अपडेट गर्यो भने अब हाम्रो के हो त डाटाबेसमा पनि अपडेट हुन्छ। डिलिट गर्यो भने के हुने हो त हाम्रो
डाटा डिलिट पनि हुने भयो। यो अपरेसन हामीले यहाँ गएर पनि हेर्न सक्छौँ। जस्तै हाम्रो यसरी यसलाई क्लोज गर्नु पर्यो। सर्भर एक्सप्लोररमा गएर हाम्रो यो डाटाबेसको टेबललाई चाहिँ नि के गर्न सक्यो त भ्यू गरेर हेर्न सक्यो। यसमा के हुन्छ त अहिलेको एउटा डिलिट भयो एडमिन, यहाँ के मात्र बाँकी भयो त युजर मात्र बाँकी भयो। यसरी चाहिँ हामीले ग्रिड भ्यूमै पनि के गर्न सक्छौँ त एडिट र डिलिट गर्ने काम गर्न सक्छौँ। यसमा इन्सर्ट पनि काम गर्नु मिल्छ, तर इन्सर्टको लागि के गर्नुपर्छ हामीले एडिसनल कोडिङ चाहिँ गर्नुपर्छ। आजलाई मैले यति नै देखाउन खोजेको थिएँ। अब यसमा के कन्फ्युजन छ भने सोध्नु। त्यो युजर आइडी चाहिँ त्यो डिट हानेपछि 1 हटाएपछि त 2 लाई चाहिँ 1 बनाउन मिल्दैन? होइन, त्यो 2 आइडीहरु हामीले कहिले पनि चेन्ज गर्दैनौ नि। कुनै पनि डाटाबेस इन्ट्री अपडेट क्लियरली भिजिबल हुनु पर्यो। यदि डाटा डिलिट भएको छ भने युजर आइडी हामीले रिसेट कहिले पनि गर्दैनौ। त्यो त के भयो युनिक हुनु पर्यो नि। जस्तै यहाँ पो दुईटा भएर तपाईले 1 बनाउने भन्नु, अब अटोमेटिकली हामीले त्यसलाई चेन्ज गर्ने काम त भएन नि त। त्यसरी त्यस्तो गर्यो भने त हाम्रो के हुन्छ त युजर टेबलमा भएको युजर आइडी त हामीले अरु टेबलमा के गर्छौं त कीको रूपमा पठाउँछौं हैन, फरेन कीको रूपमा पठाउँछौं। अनि त्यसपछि फर एक्जाम्पल तपाईको कोर्स थियो हो, कोर्समा मैले के गरे त एउटा युजरले एनरोल गर्यो भने त्यो कोर्स भन्ने टेबलमा मैले युजर आइडी के गर्छु अपडेट गर्छु अथवा इन्सर्ट गराउँछु। अब त्यो युजर आइडी फेरि पछि गएर कसैले एउटा युजर डिलिट गर्यो भने त त्यो युजर आइडी चेन्ज गर्यो भने त हाम्रो युजर त उता कोर्समा त के भयो अर्कै युजरले पर्मिसन जाने भयो नि। त्यस्तो गर्नु भयो त भएन। त्यही भएर हामीले आइडीहरु चाहिँ कहिले पनि के गर्दैनौं त अपडेट गर्ने काम गर्दैनौं है। किन हाम्रो त सबै के हो त रिलेसनशिप्सहरु त हामीले आइडी को थ्रुबाट बनाउँछौं कुनै पनि दुईटा टेबलकोमा। अनि त्यसपछि आइडी नै चेन्ज गर्दियो भने त त्यो रिलेसनशिप के हुने भयो त भोइड हुने भयो नि त। त्यसरी गर्नु हुँदैन। त्यही भएर आइडीहरुलाई चाहिँ हामीले कहिले पनि अपडेट्सहरु गर्दैनौं है। अब यो ट्राई गर्नुस् त। अनि कुनै ठाउँमा प्रब्लम आयो भने मलाई सोध्नु।